नमस्कार, म टेकनारायण भट्टराई। हाम्रा प्रधानमन्त्रीको भारत भ्रमण सधैँ चासोमा रहन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमण त झन् अतिरिक्त चासोमा थियो। चुनावको बेलामा किन भारत गएको भन्दै प्रमुख प्रतिपक्षी दलका अध्यक्ष केपी शर्मा ओलीको प्रश्न थियो। हो, चुनावका कारण देउवाको दिल्ली दौडाहा अतिरिक्त चासोमा थियो। बहुचर्चित राष्ट्रिय मामलाहरू, चुच्चे नक्सा र ट्विन प्रकरणका कारण पनि देउवा भ्रमणलाई महत्त्वका साथ हेरिएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रगाढ सम्बन्ध बनेको चर्चाका कारणले पनि देउवा भ्रमणलाई भारतले कति महत्त्व दिन्छ भन्ने जिज्ञासाले थप ध्यान खिचेको थियो। नेपालका प्रधानमन्त्री भारत भ्रमणमा जाँदा ससाना विषय पनि भयङ्कर जस्तो बन्ने गर्छन्। जस्तो कि हाम्रा प्रधानमन्त्रीको शारीरिक हाउभाउ अर्थात् बडी ल्याङ्ग्वेज कस्तो थियो, झुकेर नमस्कार गरे कि शिर ठाडो पारेर, त्यो पनि निहालेर हेरिन्छ। अनुहारको भावभङ्गी कस्तो थियो, त्यो नापिन्छ, जाँचिन्छ। विमानस्थलमा कुन स्तरको स्वागत नसिबमा प्राप्त भयो, कसले स्वागत गर्यो, त्यसले पनि अर्थ राख्छ। दुवै देशका प्रधानमन्त्री र अधिकारीहरूले सीमा विवादको उच्चारण गर्छन् कि नै, कान ठाडो पारेर सुनिन्छ। असमान सन्धिबारे केही कुरा होला कि, व्यापार साझेदारीमा नेपालको हित वा अहित के हुन्छ, यस्ता अनेकन विषय छन् जुन नेपालका प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा सधैँ चासोमा रहन्छन्। सीमा जोडिएको र बहुआयामिक सम्बन्ध र साझेदारीका कारण भारत भ्रमण अन्य कुनै देशमा हुने भ्रमणहरूभन्दा बढी चासोमा रहन्छ। यसपालि प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय सत्ताधारी दल भारतीय जनता पार्टी कार्यालय भ्रमण गरेको विषय विवादित बन्यो। हाम्रा प्रधानमन्त्री भाजपाको पार्टी दफ्तरमा पुगेका थिए। देशको प्रधानमन्त्रीको हैसियतमा जाने अनि कुनै एक पार्टीको कार्यालय धाउने प्रधानमन्त्रीको ओहदाबाट भएको यो पटक्कै नसुहाउँदो विषय थियो। भारतकै अन्य दलको नजरबाट हेर्दा पनि यो पक्षपाती ठहर छ। जस्तो कि काङ्ग्रेस आईले नेपालका प्रधानमन्त्रीले भाजपाको दैलो चाहरेको स्वाद मान्छ होला। ठिक छ, दल विशेषको सम्बन्ध विस्तारको चाहना हो भने दलीय हैसियतकै भ्रमणमा त्यो सिद्ध गरियोस्, त्यसमा आपत्ति भएन। तर प्रधानमन्त्री तहबाट राष्ट्रिय हितभन्दा दायाँ बायाँ गर्ने छुट मिल्दैन। यही नमिल्ने काम भएको छ प्रधानमन्त्री शेरबहादुर देउवाको यो भारत भ्रमणका क्रममा। हैसियत प्रधानमन्त्रीको भजाउने तर स्वार्थ दलीय र व्यक्तिगत साधिन्छ भने त्यो बेइमानी ठहर छ। प्रधानमन्त्री शेरबहादुर देउवाले यो पटकको भ्रमणमा त्यही पदीय मर्यादा नाघेका छन्। देउवा भ्रमणमा दलीय र निजी स्वार्थ हाबी भयो कि राष्ट्रिय स्वार्थ? भारत भ्रमणको स्थलगत कभरेजका लागि दिल्ली पुगेर फर्केका हाम्रा सहकर्मी टिभी जर्नलिस्ट प्रताप दुलालको यो समीक्षात्मक रिपोर्ट हेरौँ। प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणबाट फर्के लगत्तै विगतकै शैलीमा भ्रमणको महिमा मण्डन भएको छ। सामान्य प्रधानमन्त्रीज्यूले सीमा सम्बन्धीका विषयहरू आपसी छलफल र कूटनीतिक माध्यमबाट समाधान हुनुपर्छ र इष्ट भनेर राख्नुभएको कुराहरू मूल एजेन्डा उपेक्षित बनेको आरोपका बीच सो प्रशंसा हुनु कति उपयुक्त हो, यो प्रश्न पेसिलो नै छ। भ्रमणको उपलब्धिलाई नजिकबाट निहालेका जमातले भने भ्रमण मात्र एक औपचारिकता भन्दा बढी नभएको टिप्पणी गरेका छन्। दुई देशबीच ऊर्जा व्यापार, सीमा समस्या, स्वास्थ्य लगायतका क्षेत्रमा सहमति भएको भनिए पनि कार्यान्वयन पक्षमा शङ्का उपशङ्का गर्न थालिएको छ। विगतमा पनि यस्ता सहमति भएका र तिनलाई पालना गर्ने विषय उपेक्षित भएकोले पनि हैदराबाद हाउसमा भएको प्रधानमन्त्री देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीको वार्ता र जारी संयुक्त प्रेस विज्ञप्तिको कार्यान्वयन पक्षमा प्रश्न उठेको हो। वर्तमानमा नेपालले भोगेका र समाधान नगरी नहुने विषयबारे द्विपक्षीय बैठकमा कुरा समेत उठेन। भ्रमणबाट नेपाल भारत बीचको बढ्दो व्यापार घाटा न्यून गर्ने विषय त नेपालकै पक्षबाट उपेक्षित भयो। यसबाहेक सन् 1950 को असमान सन्धि, इपिजी प्रतिवेदन, सीमा समस्या लगायतका विषयमा केही कुरा उठ्ने विश्वास थियो, तर भ्रमणमा यी यावत विषयमा कुनै पहल नै भएन। यस भ्रमणमा भारतले पुरानै शैलीमा नेपाललाई आश्वासनका पोका बानेर पठायो।
प्रधानमन्त्री देउबा पनि काशी विश्वनाथको दर्शन गरेर स्वदेश फर्किए। पहले तो अब देश के लिए मांगते कि देश की शांति, अब यहाँ भारत में तो भारत की शांति, विश्व शांति और सबके लिए आशीर्वाद, प्रगति, अपने स्वास्थ्य के लिए, सबके स्वास्थ्य के लिए, सबै के लिए मांगा। भारतका तर्फबाट पुरानै राग अलाप्दै पञ्चेश्वर बहुद्देशीय आयोजनाको डीपीआर सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त भयो। यो प्रतिबद्धतालाई नेपालले ठूलै उपलब्धिको रूपमा प्रचार गरेको छ। तर बिर्सनै नसकिने तथ्य के पनि हो भने सन् 1996 फेब्रुअरी 12 मा नेपालका तत्कालीन परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी र भारतका तत्कालीन विदेश मन्त्री प्रणब मुखर्जीले दुवै देशका प्रधानमन्त्रीको रहबरमा सम्झौता गरेका थिए। महाकाली बाँध, शारदा ब्यारेज, टनकपुर ब्यारेज र पञ्चेश्वर परियोजनाको एकीकृत विकास गर्ने विषयमा सो सम्झौता भएको थियो। सम्झौता सम्पन्न भएको 26 वर्ष बितिसकेको छ। तर पञ्चेश्वर परियोजना विकासका नाममा द्विपक्षीय बैठक बस्ने बाहेक एक सफरी माटो खन्ने काम समेत भारतबाट हुन सकेको छैन। Nepal was hit by one of the bad earthquakes. People have had no time to even pack their basic belongings. अर्को प्रसङ्ग 2072 वैशाख 12 को विनाशकारी भूकम्पकै कारण नेपालले क्षति बेहोरेको थियो। त्यति बेला भारतले नेपाललाई 1 खर्ब 42 अर्ब 80 करोड रुपैयाँ बराबरको सहयोग गर्ने प्रतिबद्धता जनाएको थियो। तर प्रतिबद्धता अनुसार रकम अझै आएको छैन। यो विषयमा प्रधानमन्त्री देउबाले कुरा उठाए पनि भारतीय पक्षबाट आश्वासन भन्दा बढी केही पनि आउन सकेन। भारतले चिप्ला कुरा गरेर आफू अनुकूलको सीमा व्यवस्थापन, दुई देशीय ऊर्जा आदान प्रदान लगायतका एजेन्डाहरूमा नेपाली पक्षलाई सहमत गरायो। तर नेपालको हित पुग्ने र हुने कुनै पनि एजेन्डा द्विपक्षीय वार्ताको विषय नै बन्न सकेन। एपीजी प्रतिवेदन, व्यापार घाटाको विषय, कालापानी, लिफुलेक र लिम्पियादुराबाट भारतीय सेना हटाउने विषयमा भने आश्वासनसम्म पनि आएन। तर नजिकै गरेको स्थानीय निर्वाचन अघि भारत भ्रमण गरेर प्रधानमन्त्री देउबाले राजनैतिक फाइदा भने पाए। लगभग 4 वर्षको अन्तरालमा भारत भ्रमण गरेको विषय उनले आफ्नो सफलताको रूपमा प्रस्तुत गर्न सक्ने भए। बनारसमा योगी आदित्यनाथसँगको भालागुसारी र निकटताको प्रदर्शन जस्ता विषय देउबाकै पक्षमा छन्। तर मुलुकको प्रधानमन्त्री पदमा आसीन व्यक्तिको भ्रमणबाट हुन सक्ने फाइदा नभएको आरोपलाई भारतीय रवैया र नेपालको कमजोरीले मलजल गरि नै रह्यो। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण नेपाली काङ्ग्रेसको दलीय हित र शेरबहादुर देउवाको निजी हितमा बढी केन्द्रित रह्यो या राष्ट्रिय हितमा, त्यसको समीक्षात्मक रिपोर्ट थियो। र अघि हामी समीक्षा गर्दै थियौँ, प्रवेश गर्दै थियौँ कि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दल भाजपाको कार्यालयमा हाम्रा प्रधानमन्त्री आफै चाहेको प्रसङ्गबाट प्रधानमन्त्री देउवालाई भाजपा अध्यक्षले आएर भेट्नुसम्मलाई त ठिकै मान्न सकिन्थ्यो। तर देउबा त स्वयं पार्टी कार्यालय धाएर भाजपा अध्यक्ष जेपी नड्डालाई भेट गरेका थिए। मानौँ नेपालका प्रधानमन्त्री भारतीय सत्ताधारी दलका अध्यक्षलाई आफ्नो ओहदाको प्रमाण बुझाउन गएका हुन् जस्तो स्थिति देखियो। कुनै पनि तर्कले हाम्रा प्रधानमन्त्रीको यो मर्यादा उल्लङ्घनलाई बचाउ गर्न थप बेइमानी हुनेछ, बचाउ गर्न मुस्किल हुन्छ। प्रधानमन्त्री देउवाले भाजपाको दैलो चाहेर कूटनीतिक सीमा नागेका छन्। तर देउवा सरकारका मन्त्री भने त्यो फुस्किएको मर्यादा जोगाउन कुतर्क गरिरहेका छन्। काङ्ग्रेस नेता समेत रहेका परराष्ट्र मन्त्री नारायण खड्कालाई संक्षेपमा सुनौँ। यो पक्कै कूटनीतिक मर्यादाभित्र नरहेको भन्ने कुरा यो चाहिँ एउटा ठिक खालको धारणा होइन। नेपाली काङ्ग्रेसको आदरणीय सभापति भएको पनि नाताले नेपाली काङ्ग्रेसले अन्य विभिन्न देशका पार्टीहरूसँग पनि एउटा चाहिँ मैत्रीपूर्ण सम्बन्ध राख्दै आएको छ। जस्तो चीनको कम्युनिस्ट पार्टीसँग पनि नेपाली काङ्ग्रेसको राम्रो सम्बन्ध छ, पार्टी टु पार्टी। त्यस्तै गरेर चाहिँ भारतको काङ्ग्रेस पार्टीसँग पनि छ। र अब अहिले चाहिँ भारत पार्टीमा उहाँ प्रधानमन्त्रीको नाताले जानुभएको होइन, उहाँ चाहिँ नेपाली काङ्ग्रेसको सभापति भएको नाताले पार्टी टु पार्टी सम्बन्धलाई विस्तार गर्नुको लागि, सम्बन्ध कायम गर्नुको लागि भनेर उहाँ त्यो बिजेपी पार्टीको चाहिँ हेडक्वार्टरमा मुख्य कार्यालयमा जानुभएको। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले भाजपाको पार्टी अफिस हाम्रा प्रधानमन्त्रीले चाहनु प्रधानमन्त्रीको ओहदाबाट नमिल्ने कुरा भएको बताउँछन्।
आफू प्रधानमन्त्रीको हैसियतमा भ्रमणमा जाँदा यसरी पार्टी कार्यालयहरू नधाएको माधव नेपाल बताउँछौँ, सुनौ। हामी पनि प्रधानमन्त्री भइसकेका मान्छे हौ। हामी अफिस धाउँदै हिँडेनौँ प्रधानमन्त्रीको हैसियतले। अब तपाईँ पार्टीगत रूपमा चाहिँ जानुभएको छ भने, पार्टीको अध्यक्षको रूपमा जानुभएको छ भने त जुन पार्टीले बोलाएको छ त्यहाँ त पुग्नै पर्यो। तर यदि तपाईँ सरकारको प्रतिनिधि हुनुहुन्छ, देशको प्रतिनिधि हो भने औपचारिक त्यो निमन्त्रणा जानुभएको छ भने त्यसलाई ध्यानमा राखेर चल्नुपर्छ। अब विवाद नम्बर 2 मा जाउँ। भारत स्थित नेपाली दूतावासमा राखिएको पुरानो नक्साले अर्को बवन्डर पैदा गरेको छ। चुच्चे नक्सा हटाएर बुच्चे नक्सा राखिएकोमा चौतर्फी आलोचना भएको छ। पहिले भारत स्थित नेपाली दूतावासमा चुच्चे नक्सा राखिएको थियो। देउवा भ्रमणका क्रममा बुच्चे नक्सा भित्तामा टाँगिएको देखियो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, जसका पालामा चुच्चे नक्सा संसदबाट पारित गरिएको थियो, उनी अर्थात् केपी शर्मा ओली चुच्चे नक्सा दूतावासबाट गायब पारिएकोमा क्षुब्ध छन्, रुष्ट छन्। ओलीले चुच्चे नक्सा हटाएर प्रधानमन्त्री शेरबहादुर देउवाले भारतको दलाली गरेको आरोप लगाएका छन्। 5 दलीय गठबन्धनले राष्ट्रिय गौरवमाथि सौदाबाजी गरेको ओलीको टिप्पणी छ। नेपालको भारत दिल्ली स्थित राजदूतावासमा टाँगिएको फोटो, त्यहाँ नेपालको नक्सा, बुच्चे नक्सा राखिएको छ, चुच्चे नक्सा हटाइएको छ। यो भन्दा राष्ट्रिय दलाली, यो भन्दा राष्ट्रको गौरव न्यूनाउने, यो भन्दा लज्जाजनक कुरा के हो? मैले शेरबहादुरजीलाई अस्ति सोधेको थिएँ, किन जानुभएको शेरबहादुरजी दिल्ली? फर्केर आएपछि सोध्नु, यही राष्ट्रिय बेइमानीका लागि जानुभएको हो उहाँ दिल्ली? के का लागि जानुभयो? फर्किनुभन्दा अगाडि दिल्ली दूतावासमा हाम्रो संविधानले भनेको नक्सा, हाम्रो सरकारले बनाएर संविधान संशोधन गरेर राखेको नक्सा, त्यो नक्सा झुन्ड्याएर फर्किनुहुन्छ कि हटाएर फर्किनुहुन्छ शेरबहादुरजी? अहिलेको 5 दलीय गठबन्धन, यो 5 दलीय गठबन्धन सत्ताका लागि राष्ट्रियता, भौगोलिक अखण्डतासँग यत्रो सौदाबाजी गर्छ। अब बुद्धिजीवीहरूले हात बाँधेर बस्ने कि चुप लागेर बस्ने कि यसका विरुद्ध, यो कसैको अरूको व्यक्तिको पक्षमा त होइन, यो त राष्ट्रको पक्षमा, भौगोलिक अखण्डताको सन्दर्भ। चुच्चे नक्सा खोइ शेरबहादुरलाई सोध्नुपर्ने, 5 दलीय गठबन्धनका देशद्रोहीहरूलाई सोध्नुपर्ने कुरा के हो भने चुच्चे नक्सा। भौगोलिक अखण्डतासँग छेडछाड गर्न पाइन्छ? पहिले चुच्चे नक्सा कसैले बनाउने आँट गरेन, बोल्ने आँट गरेन, भन्ने आँट गरेन। जब सरकारले बनायो, छाप्यो, संविधान संशोधन गर्यो, त्यसलाई संविधानको अङ्ग बनाएर यसलाई हेरफेर गर्न कसैले पनि सक्दैन। अनि सुटुक्क चोरेर दलाली गरेर अर्को नक्सा झुन्ड्याउने। ओलीले भनेका छन् शेरबहादुरलाई सोध्नुपर्छ चुच्चे नक्सा खोइ। दूतावासबाट गायब पारिएको भनिएको चुच्चे नक्सालाई लिएर प्रधानमन्त्री देउवाको आलोचना भइरहेको छ। अर्कोतर्फ भारतीय समकक्षी नरेन्द्र मोदीको दाहिने छेउमा उभिएर देउवाले सीमा विवादको बारेमा पत्रकार सम्मेलनमै बोल्ने हिम्मत देखाएका भनेर सराहना पनि गरिएको छ। मोदीसँगको संयुक्त पत्रकार सम्मेलनमा देउवाले नेपाल भारत बीचको सीमा विवाद समाधानका लागि मोदीको ध्यानाकर्षण गराएका थिए। ओली प्रधानमन्त्री हुँदा यसै गरी पत्रकार सम्मेलनमा सीमा विवादबारे उच्चारण पनि नगरेको, तर देउवाले त्यो आँट देखाएको भनेर केहीले यसैमा सन्तोष मानेका छन्। प्रधानमन्त्री देउवाले समकक्षी मोदीसँग सीमा विवाद कूटनीतिक तह एवं स्थापित संयन्त्रबाट समाधान हुनुपर्ने मत राखेको परराष्ट्र मन्त्री खड्काको भनाइ छ। संक्षेपमा सुनौ, त्यसपछि हामी अर्को महत्त्वपूर्ण विषयमा जानेछौँ। सामान्य प्रधानमन्त्रीज्यूले सीमा सम्बन्धीका विषयहरू आपसी छलफल र कूटनीतिक माध्यमबाट यसको समाधान हुनुपर्छ र स्थापित संयन्त्र पनि छ, स्थापित संयन्त्रहरू माध्यमबाट चाहिँ यसको सम्बोधन हुनुपर्छ भनेर राख्नुभएको कुराहरू, सीमा सम्बन्धी समस्याहरू स्थापित संयन्त्र मार्फत चाहिँ सम्बोधन गर्ने कुराकानी भएको छ।
दर्शकबिन भारत भ्रमणको उपलब्धि भनेर ऊर्जा मन्त्री पम्फा भुसालले आज एक कार्यक्रममा सुनाएको विद्युत व्यापार शीर्षकको अभिव्यक्ति सुन्नेछौँ। त्यसमा मिल्दोजुल्दो पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको अर्को प्रतिक्रिया सुन्नेछौँ। चुनाव नजिकिँदै गर्दा कम्युनिस्ट नेताहरूको बढ्दो सत्तो शराब र छिना झप्टीबारे चर्चा पनि गर्नेछौँ। अभिव्यक्तिहरू सुन्नेछौँ नेताहरूका लगायत अन्य सामग्रीको पालो आउनेछ विश्रामपछि। चुनाव नजिकिँदै जाँदा कम्युनिस्ट पार्टी एकता र चुनावी तालमेलको चर्चा पनि भइरहेको छ। तर फुटेका कम्युनिस्ट नेताहरू बीचको झगडा र सत्तो शराब भने थामिने होइन, झन्झन उत्कर्षमा देखिन्छ। चुनाव जति वरवर आउँछ कम्युनिस्ट एकताको सम्भावना झन्झन परपर सर्ने स्थिति देखिँदैछ। किनकि चुनावी सभा भाषणबाजी र प्रचार जति जति बढ्दै जान्छ त्यसको पारो जति माथि चढ्दै जान्छ त्यति एकअर्कालाई खुइल्याउने र होच्याउने सिलसिला पनि चर्किने पक्का छ। यो सन्दर्भमा हामी यस लगत्तै जाउँला। पहिले भारत भ्रमणमा हामी अघि केन्द्रित थियौँ। भारत भ्रमणका उपलब्धि ऊर्जा मन्त्री पम्फा भुसालबाट सुन्नेछौँ। युक्रेन र रसिया बीच चलेको युद्धका कारण यति बेला विश्वभर ऊर्जा सङ्कट देखिएको छ। पेट्रोलियम पदार्थको अभाव र मूल्य वृद्धिले नेपाली उपभोक्ता पनि मारमा छन्। कोरोनाका कारण उसै पनि प्रतिकूलताको सामना गर्नु परेको थियो। यही प्रतिकूलतालाई ताकतमा बदल्ने ऊर्जा मन्त्री भुसालको दाबी छ। ऊर्जा मन्त्रीको विभागीय नजरबाट भारत भ्रमण र ऊर्जा सङ्कटबारे गरिएको यो टिप्पणी सुनौँ। हाम्रो सरप्लस इनर्जी चाहिँ भारतीय बजारमा चाहिँ बिक्री गर्न पाउने एउटा सुखद एउटा अवसर हामीलाई प्राप्त भएको छ। भारतीय सरकारले हामीलाई त्यो विश्वास दिलाएको छ। यो चाहिँ हामी सबै नेपालीका निम्ति, त्यसमा पनि लामो समय अध्ययन लाइसेन्स लिएर बसिराखेका व्यवसायी साथीहरूको निम्ति चाहिँ निश्चितै रूपमा त्यो कोणबाट पनि यो सुखद कुरा हो। धेरै ठुलो त छैन, तर हामीले BBIN-मा पनि हामीले सहमति कायम गरेको एउटा भिजन पेपर हामीले दुईवटा देशले मतलब अन्तिम निष्कर्षमा पुर्यायौँ। हामीले धेरै लामो समयबाट छलफल थियो नेपालमै, तर हामी दिल्लीसम्म पुग्दा एउटा सहमतिमा पुग्यौँ। र BBIN भनेको बङ्गलादेश, भुटान, इन्डिया र नेपालले चाहिँ विद्युत व्यापार गर्ने, विद्युत प्रसारण लाइनमा काम गर्ने, उत्पादनमा काम गर्ने आदि ढङ्गको हाम्रो जुन सहमति भएको छ यो चाहिँ सुखद कुरा हो। सायद हामी नेपालमा हामीले बिक्री गर्न सक्ने स्रोत भनेको हाम्रो जलस्रोतै हो। अरू त जम्मै खरिद गर्ने भएको छ। कृषि प्रधान देश भएर खाद्यान्न पनि आयात गर्ने देश भएको छौँ हामी। सरकारले डिजेल पेट्रोलबाट चल्ने गाडीलाई पनि पेट्रोलियम बनाउन सक्ने गरेर निर्णय गरिदिइसक्यो। अब हामी घरायसी प्रयोजन, कृषि, सिँचाइ, उद्योगले मागे जति दिने र अब यातायातका साधनलाई पनि अब हामी विद्युतीय जब गर्छौँ हामी अरू धेरै हजार मेगावाट हामीले देशभित्रै खपत गर्न सक्ने स्थिति बनेको छ। यो पेट्रोलियम पदार्थको मूल्य बढ्नु निश्चय नै चुनौती हो, अप्ठ्यारो कुरा हो। तर हामी नेपालीलाई सकारात्मक योगदान अब आफ्नै देशको जलविद्युतको उपभोग गर्ने सबै क्षेत्रमा त्यसले त्यो नकारात्मक परिघटनाले दिएको सकारात्मक योगदान हो। अब हामी घरायसी प्रयोजनमा चाहिँ हामी विद्युतीय उपकरण प्रयोग गर्ने घर भान्सादेखिमा चाहिँ अघि बढ्ने कुरालाई चाहिँ सायद सबैले साझा दायित्वको रूपमा गर्नुपर्छ। दर्शकबिन, चुनावी सन्दर्भमा जानु अघि राष्ट्रिय व्यापार घाटाकै सन्दर्भमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आजको यो अभिव्यक्ति सुन्नु पनि सान्दर्भिक हुनेछ। हाम्रा सुपरमार्केटहरूमा अरूको प्रोडक्सन हुन्छ। हाम्रो सामान बेच्ने सुपरमार्केट छैन, अरूको प्रोडक्सन बेच्ने सुपरमार्केट छ। अन्तबाट सामान ल्याउँछौँ र हाम्रा सुपरमार्केटमा हामीलाई बेच्छौँ अरूको सामान। यस स्थितिलाई हामीले कसरी फेर्न सक्ने? अरूका सुपरमार्केटमा हाम्रा सामान बिक्री हुनुपर्छ। अहिलेसम्म हामीले व्यापार गरेकै छैनौँ। व्यापार गर्ने आइटम हामीसँग सधैँ छैन। यतिसम्म कि हद कि हामी चामल पनि किनेर खान्छौँ। त नेपालमा चामल किनेर खान्छौँ। कुखुरालाई दाना मकै
त्यो त बाहिरबाट ल्याउनुको विकल्पै छैन। हाम्रो देशको सिँगै मकैको उत्पादनले कुखुराको दानालाई अलिकति समय पनि पुग्दैन। कृषि प्रडक्सनमा हाम्रो त्यस्तो छ। कृषि मान्छेले खाने चामल अरबौँको चामल हामी इम्पोर्ट गरिरहेका छौँ, अथवा हामी चाहिँ कस्तो भने इम्पोर्टकर्ता, इम्पोर्ट गरेर उपभोग्य गर्ने एउटा कन्ज्युमिङ मार्केट। हामी बजार मात्रै हौँ, हामी बजार मात्रै हौँ। अरूले उपभोग गर्छन्, हामी किनेर त्यसको, अरूले उत्पादन गर्छन्, हामी किनेर उपभोग गर्छौँ। यसै कारण हाम्रो इम्पोर्ट बढेको छ। र इम्पोर्ट हामी यस्तो चिजहरू गर्छौँ, चाहिने चिज मात्रै गरे हुन्थ्यो, नचाहिने चिज पनि गर्छौँ। अब राजनीतिक सन्दर्भमा जाउँ। चुनाव नजिकै जाँदा कम्युनिस्ट पार्टी एकता र चुनावी तालमेलको चर्चा पनि भइराखेको छ। यता सत्तारूढ दलहरू बीच चुनावी गठबन्धन गर्ने निर्णयले कम्तीमा यो आउँदो स्थानीय चुनावमा कम्युनिस्ट सहकार्यको सम्भावनालाई करिब करिब समाप्त पारिदिएको छ। कम्युनिस्ट एकता होइन कि सत्ताधारी 5 दल बीचको एकता देखिनेछ यो चुनावमा। सायद त्यसैले पनि होला फुटेका कम्युनिस्ट नेताहरू बीचको झगडा र सत्तो सराप थामिने होइन, झन्झन उत्कर्षतर्फ बढ्दो देखिन्छ। चुनाव जति वरवर आउँछ कम्युनिस्ट एकताको सम्भावना झन्झन पर सर्ने स्थिति देखिँदैछ। किनकि चुनावी सभा भाषणबाजी र प्रचार जति बढ्दै जान्छ त्यति एकअर्कालाई खुइल्याउने र होच्याउने सिलसिला पनि चर्किने पक्का छ। अर्कोलाई होच्याएर मात्रै आफू अग्लो हुने हाम्रो राजनीतिक संस्कार र शैली छ। त्यसको एक झलक हेरौँ एमाले र नेकपा एसका अध्यक्ष ओली र नेपालको यो जुहारी मार्फत। यिनीहरू अहिले दुना थापेर हिँड्दैछन् नि कङ्ग्रेसका पछि पछि, त्यति रहन्थ्यो। अहिले माकुनेको छ नि दुना थापेर हिँड्छ नि, दुना थापेर। यिनीहरू आफ्नै सरकार, 2टा मन्त्रीमा बार्गेन गर्ने, सबै सरकार आफ्नो थियो। त्यो ठाउँमा मलाई 4वटा मन्त्री त नभई हुँदैन। कहाँ शेर थिए, कहाँ लल्लु गरे। 4वटा मन्त्री नभई हुँदैन भने 25वटा मन्त्री थिए। प्रधानमन्त्री उनीहरूको थियो, प्रधानमन्त्रीलाई बसी खालिहाल्यो। आवश्यकताको सिद्धान्तले नजिक ल्याउने गर्दछ। आवश्यकताको सिद्धान्त के छ भन्ने कुराको आधारमा जाने हो। भनेपछि हामी के देखिरहेका छौँ, सबैको निम्ति केपी ओली महाको घाँडो भएका छन्। देशकै निम्ति, लोकतन्त्रकै निम्ति, संविधानकै निम्ति भएका छन्। उनी चाहिँ वास्तवमा सबै थोकका प्रगति र परिवर्तनका विरोधी शक्ति हो। परिवर्तनका विरोधी शक्तिका विरुद्धमा सबै पक्षहरू, परिवर्तनका पक्ष पोषकहरू एक ठाउँमा उभिनु स्वाभाविक हुन्छ। नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले नेपाली काङ्ग्रेसभित्र चुनावी गठबन्धनको पक्षधर र विरोधी दुई धार रहेको बताएका छन्। गठबन्धनको विरोधमा जो छन् नि हो उनीहरूलाई एक्लै चुनाव भिड्न लगाएर उनीहरूको हैसियत जाँच्नुपर्ने माधव नेपालको भनाइ छ। विरोध गर्नेहरूलाई गठबन्धनको चुनावी गठबन्धनको विरोध गर्नेहरूलाई प्रतिनिधि सभाको चुनावमा एक्लै उठ्न दिउँ अनि उनीहरूको हैसियत थाहा हुन्छ। अर्को दलको मामलामा माधव नेपालको यो जिरह पनि सुनिहालौँ। नेपाली काङ्ग्रेसभित्र 2टा धार छ। एउटा गठबन्धन गर्नुपर्छ, अर्को गर्नु हुँदैन। त्यो पनि ल्याइदिए भयो नि त उहाँहरूले। त्यहाँभित्र जबरजस्त रूपमा 2टा धार छ भन्ने कुरा त हामीले सधैँ सुनिरहेका छौँ। एउटा गठबन्धन गर्न हुँदैन, त्यसो हुनाले जसले गर्न हुँदैन भन्नुभएको छ उहाँलाई चुनावमा एक्लै उठ्न दिनुपर्छ। भोलिको प्रतिनिधि सभाको चुनावमा एक्लै उठ्न दिउँ, उहाँहरूको पनि हैसियत थाहा भइहाल्छ। जसले गर्नुपर्छ भन्नुहुन्छ उहाँलाई चाहिँ सँगसँगै लिएर जाउँ अनि एक्लै जित्न सक्ने जो छन् नि त्यो पनि हामी पनि हेर्छौँ। दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा हुन्छु। नमस्कार।